अनि कहाँ आएको रे हामीले पेटको भन्छ है अनि कता आएको रे हेलो गाइज भन हेलो गाइस वेलकम टु कुमार एन्ड निर्मला ब्लग्स तै हान्नु थियो त हेलो गाइज वेलकम टु कुमार एन्ड निर्मला ब्लग्स हामी नि आज यसो खासै केही पनि थिएन घरमा बस्दा बस्दा बोर लागेर घुम्न यत्तिकै वकिङको लागि पार्लियामेन्ट कन्ट्री पार्कमा आएको सबै छ यहाँ सुप्रिम है बुहारी अलिकति हिलो रहेछ क्या आज हिजो दिनभरि पानी परेको थियो त्यही भएर अलिक हिलो भएछ सिगाइस मजाको रहेछ यो रुखहरू चाहिँ हेर न हामी चाहिँ यता पार्लियामेन्ट कन्ट्री पार्कमा आएको आज फ्यामिली नै सुप्रिम पनि आज यहाँ अब यहाँबाट माथि गाडी राखेर सुरु गर्दैछौँ हजुर डाँडामा डाँडा यही त हो नि पुरै बाटो छ कि यस्तो भित्र साइकल चलाउने यताबाट पनि बाटो छ हामी यहाँ रहेछ अहिले यहाँबाट हामी चाहिँ यसरी गएर यसरी यताबाट फर्केर फेरि यताबाट यसरी जान्छ अब दामी देखेको मान्छेहरू के गरेर प्लट चाहिँ अलि नरहेछ नि त भेडाहरू त यार टन्नै थियो अस्ति नि यो बाटो त हामी पहिला अस्ति 2 हप्ता अगाडि हामी साइक्लिङ आएको थियौँ यताबाट हुँदै यहाँ रेस्ट गरेर अनि चाहिँ यता गयो हावा चलिहाल्यो नि कस्तो भइरहेको छ सुप्रिमलाई रमाइलो भएछ रमाइलो लाग्यो जङ्गलमा कस्तो लाग्यो रमाइलो लाग्यो रमाइलो लागेन किन के टिपेको फेरि पानी में जाओ बिच्छ पानी में खेला नहीं बिच्छ
चढ्छु घोडा देखेन वहाँ तिमीले देखेन देखेँ त नि मैले यताबाट जाँ मैले यार हिँडेर पुरै स्कुल बन्द रहेछ क्या बच्चाहरू हुलै छ आजलाई यति नै गाइस हामी चाहिँ अब फर्किने बिस्तारै खारपाकतिर यस्तै भयो धेरै लामो हिँड्न पाइएन काम पर्यो थाक्यो कहाँ पुग्यो वहाँ पुगिसकेछ है के भयो ढौ आऊ त्यो बिचमा बस है यता चिया पिन्छ फेरि होइन अगाडि फरक सुप्रिम कस्तो भयो जङ्गल कस्तो लाग्यो जङ्गल होइन डाँडा पो राम्रो लाग्छ रे जङ्गल राम्रो लाग्दैन डाँडा जान मन लाग्छ गेमवाला हानिदिरहेको गेमवाला ढकालतिर अगाडि ऊ त्यहाँ देखियो दुईटा घोडा पनि आयो दुईटा घोडा देखा रे ए सानो बच्चा रहेछ नि के रे